नमस्कार दर्शक तथा श्रोताहरू, यहाँहरू समक्ष पुनः एक पटक सफ्ट टक लिएर आएको छु। कार्यक्रम सुरु गरौँ। राष्ट्रिय सेनाको क्याम्पमाथि छिमेकी ठुल्दाई सेनाको क्याम्प अर्थात् डिस्ट्रिक्ट सोल्जर बोर्ड बस्छ। यहाँका सेनाले ठुल्दाई सेनाको प्रमुखलाई मानार्थ जर्नेल ठानी सलाम ठोक्नुपर्छ। परम्पराको नाममा, विशेष सम्बन्धको नाममा। हुन त हाम्रा सेना प्रमुख पनि ठुल्दाई सेनाका मानार्थ जनरल हुन्, तर के एउटा ठूलो सेना र सानो सेनाको हैसियत समान हुन्छ? जति नै सोभरिन इक्वालिटीको गफ छाटे पनि। लैनचौरको उपसचिव सहसचिव स्तरको कारिन्दा कुर्ता पजामामा सजिएर चप्पल फटकार्दै हाम्रो देशको सर्वोच्च निर्वाचित प्रतिनिधि, यस सार्वभौम देशको प्रधानमन्त्रीलाई भेट्न रात बिरात उसको शयन कक्षमा पुग्छ। यसै गरी ठुल्दाई अर्थात् छिमेकी देशको संवैधानिक तर मूलतः राज्य संरक्षित आपराधिक चरित्रको गुप्तचर निकायको प्रमुख हाम्रो सरकार प्रमुखलाई अकस्मात भेट्न आउँछ। भेटघाटमा के कस्ता कुरा हुन्छन् कहिल्यै बाहिर आउँदैन, तर बजारमा भने नाना थरी हल्ला चल्छन्। राजनीतिक पण्डितहरू उपबुजुर्गहरू कुर्लिन्छन्, तर सरकार सधैँ झैं बोल बोल मछली मुखभरि पानी मुद्रामा रहिरहन बाध्य छ। तथाकथित राष्ट्रसेवकहरू छिमेकीको ताबेदारी गरेबापत लैनचौरमा भत्ता थाप्न जान्छन् भनिन्छ। छात्रवृत्तिको लागि देश हित विरुद्ध सम्झौता गर्छन्। तिनका राजनीतिक मालिकहरूको के कुरा भयो र? सत्ताका लागि, शक्तिका लागि तिनीहरूले बेचेका हाम्रा राष्ट्रिय स्वार्थहरू, सम्झौता गरेका हाम्रा राष्ट्रिय स्वार्थहरू, तिनीहरूले बेचेका हाम्रा जीवनदायिनी, सित्तैमा उपहार दिएका भनौँ, कौडीको मोलमा बेचेका हाम्रा जीवनदायिनी नदीहरूको सूची लामो छ, अझ लामो हुँदैछ। शक्तिमा सत्तामा रहिरहन पाउनु पर्यो। कोशी, गण्डकी, कर्णाली, महाकाली, राप्ती, अरुण, तल्लो अरुणदेखि डन्डा खोला हुँदै धोबी खोलासम्म जे जति पानीका स्रोतहरू उपलब्ध छन् यहाँ, ती सबै उपहारमा दिन सकिन्छ। अब त ती नदीहरू, ती खोलाहरू उपहारमा दिन पनि संसद, सार्वभौम संसदको स्वीकृति पनि नचाहिने भयो। अब त तल्लो अरुण शैलीमा ती नदीनालाहरू, खोलाहरू छिमेकी देशका प्यारा नेताहरूलाई जन्मदिनको उपहार स्वरूप दिन पनि सकिन्छ। त्यस्तै छ अवस्था। शक्तिमा रहिरहन पाउनु पर्यो, सत्तामा रहिरहन पाउनु पर्यो। विदेशी सेनालाई नेपालभित्र क्याम्प बनाएर राष्ट्रिय सार्वभौमिकताको चिरहरण गराउन दिन पनि सकिन्छ। फेरि अचम्मको कुरा छ, यस्तो काम गर्न निरङ्कुश प्रतिगामी राजनीतिक नेतृत्व चाहिँदैन। एकदमै प्रजातन्त्र र मानवाधिकारको लागि दशकौं कारावासमा बिताएको मसीहा, त्यस्तो स्वप्नद्रष्टा, विलक्षण प्रतिभा युगनायक नै चाहिन्छ। यस्ता दुष्कर्म, यस्ता कुकर्म गरिसकेपछि शासकहरूलाई, चाहे ती प्रजातान्त्रिक भनिएका शासकहरू हुन्, चाहे ती प्रगतिशील भनिएका शासकहरू हुन्, चाहे ती निरङ्कुश
व्यवस्थाका प्रतिनिधि शासकहरू नै किन नहुन्, उनीहरूलाई जनतामा अझ प्रजामा भनौँ न, हामी त प्रजाबाट माथि उठ्न सकेका छैनौँ। यी लामा लामा सङ्घर्षहरू तथाकथित क्रान्तिहरूपछि पनि ती प्रजामा देशभक्तिको भावना कायम राखिराख्न, देशभक्तिको खाँडो जगाउन केही सस्ता सडक नाटकहरू मञ्चन गरिराख्नुपर्ने हुन्छ। जस्तै लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई नेपालको नक्सामा समावेश गरे जस्तो गर्ने, तर कब्जा गरिएको भूभाग समावेश गरिएको नक्सा प्रचलनमा नल्याउने, पाठ्यपुस्तकमा समावेश नगर्ने, आफूले देश तल पार्ने सन्धि जस्तै महाकाली सन्धि गर्ने, कोशी सम्झौता गर्ने, गण्डक सम्झौता गर्ने, तर आफ्नै दलका युवा दस्ताहरूलाई तिनै सन्धि सम्झौता विरुद्ध सडक नाटक मञ्चनका लागि परिचालित गर्ने, सीताराम टाइपका रथ यात्रा निकाल्ने, राम जन्मभूमि नेपालमै छ भनी कुर्लने, तर छिमेकीले निरन्तर नेपाली भूमि मिचिरहँदा, सीमाञ्चलका नेपालीहरूमाथि अत्याचार गरिरहँदा, लाठी बज्राइरहँदा, गोली हानिरहँदा समेत चुसम्म नबोल्ने। सार्वजनिक खपतका लागि देशभक्तिको नारा उचाल्ने, तर देशहितमा सिन्कोसम्म नभाँच्ने, बरु सत्तामा शक्तिमा रहिरहन अँध्यारा कोठाहरूमा संदिग्ध विदेशी पात्रहरूसँग नाना थरी प्रतिबद्धता गर्ने, देश र जनता तल पर्ने गरी अनेक थरी सम्झौता गर्ने, अनि यस देशलाई र पुस्तौं पुस्तासम्म नेपाली जनलाई अन्धयुग उपहारमा दिने। कोरोना कहरले पीडित नेपालमा यसै समयमा छिमेकीको ठुल्दाइको तिनै सेना, जल, स्थल, वायुसेना सम्हालेका अति शक्तिशाली जनरल नेपाल आउँदैछन्। भनिए जस्तो तीर्थयात्रा गर्नको लागि मात्रै त उनी पक्कै आउँदै छैनन्। यति त भूरणनीति बुझेका, भूराजनीति बुझेका हामी नेपालीलाई पनि थाहै छ। चीन भारत सम्बन्ध तनावपूर्ण रहेको, विश्वको एकमात्र महाशक्ति आफ्नो आर्थिक सैनिक वर्चस्व एक छत्र राज गुम्नेमा अति चिन्तित रहेको यस विषम परिस्थितिमा अनि नेपालको संसद मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट पारित गर्न एकदमै दबावमा रहेको बेला ठुल्दाइका जनरल बिपिन रावतको भ्रमणको पूर्व सन्ध्या र भ्रमणका क्रममा के खिचडी पाकिरहेको होला, पाक्ने होला। सार्वभौम नेपाली नागरिकलाई जान्न पाउने अधिकार छ। सार्वभौम नेपाली नागरिकलाई अधिकार छ जान्न पाउने। कतै यो पुरै दाल नै कालो त छैन, यो पुरै अर्को षड्यन्त्रको तानाबाना बुनिँदै त छैन नेपाली विरुद्ध, नेपाल विरुद्ध। तर यस समयमा, यस विषम परिस्थितिमा, ज्यादै महत्त्वपूर्ण समयमा यो सरकार मौन छ। अनि यो मौनता ज्यादै नै अर्थपूर्ण छ। यहाँहरूलाई मेरो सफ्ट टकको प्रस्तुति कस्तो लाग्यो जानकारी पाऊँ, प्रतिक्रिया पाऊँ। च्यानललाई लाइक गर्न, सब्स्क्राइब गर्न नबिर्सनुहोला। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।